त्योभन्दा अगाडिको भिडियोमा हामीले paxum भनेको के हो र यसमा अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुराहरू अकाउन्ट पनि क्रिएट गरेर सिकिसकेका छौं। केही साथीहरूले त्यो भिडियो हेरेर कमेन्ट गर्नुभएको छ कि हामीलाई माथि 3 एक्सन र रिक्वायर्ड भनेर आएको छ। त्यो 3 एक्सन रिक्वायर्ड कसरी फुलफिल गर्ने, कसरी भेरिफाई गर्ने, तीनवटा चीजहरू जुन चाहिँ फोन आइडेन्टिटी र एड्रेस छ त्यसलाई कसरी भेरिफाई भनेर पनि कमेन्ट गर्नुभएको रहेछ। हजुर, म तपाईलाई आजको यस भिडियोमा पनि paxum अकाउन्ट क्रिएट गरिसकेपछि कसरी भेरिफाई गर्ने, जुन चाहिँ तीनवटा चीजहरू हामीले भेरिफाई गर्नुपर्ने हुन्छ त्यो कसरी भेरिफाई गर्ने स्टेप बाइ स्टेप सिकाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, अलिकति पनि स्किप नगर्नु होला। यस्तो भिडियोमा स्किप गर्दै तपाईले हेर्नुभयो भने बिचको केही कुराहरू छुटिन्छ र अलिकति थोरै कुरा छुटे पनि हामीलाई महत्त्वपूर्ण हुन्छ र पछि गएर हाम्रो अकाउन्टहरू भेरिफाई नहुने र समस्या हुने त्यहाँबाट हुन सक्छ। हजुर, त्यसकारणले गर्दाखेरि स्किप नगरिकन हेर्नु होला। स्किल अकाउन्ट, पेपल अकाउन्ट क्रिएट गर्ने पनि मैले तपाईहरुलाई सिकाइसकेको छु। त्यसमा पनि कति साथीहरूले चाहिँ नेगेटिभ कमेन्ट पनि गर्नुभएको रहेछ, यो हुँदैन, यो चाहिँ गलत तरिका रहेछ, यहाँबाट भएन पनि भन्नुभएको रहेछ। कति साथीहरूले चाहिँ भयो एकदम राम्रो चाहिँ धन्यवाद पनि भन्नुभएको छ। हजुर, कतिलाई हुने कतिलाई नहुने भन्दा भएको कारण चाहिँ के हो भने तपाईहरुले स्किप गरेर हेर्नुभयो के है। त्यो भिडियो स्किप गर्नुभयो र स्किप गरिसकेपछि तपाईको त्यो जुन चाहिँ चीज गर्नुपर्ने थियो त्यहाँ चाहिँ फुलफिल गर्नुपर्ने थियो त्यो चाहिँ तपाईले सिक्नु भएन, गर्नु भएन। तपाईको मेरो भिडियो स्किप गर्दै हेर्दै गर्दा पनि तपाईले आफ्नो कामलाई पनि स्किप गर्नुभयो। त्यसकारणले गर्दा चाहिँ नभएको अलिकति पनि स्किप नगर्नु होला। यदि तपाईको अहिले तत्काल अवस्थामा नेटवर्क छ र तपाई चाहिँ अलि पछि नेटवर्क नहुने ठाउँ पुग्नुहुन्छ भने भिडियोलाई डाउनलोड गरेर राम्रोसँग पहिला एकचोटि हेरेर पनि तपाईले फेरि पनि अकाउन्ट क्रिएट गरेर स्टेप बाइ स्टेप भेरिफाई पनि गराउन सक्नुहुन्छ paxum अकाउन्टलाई। हजुर, आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। स्टार्ट गर्नुभन्दा अगाडि तपाईले यस च्यानललाई सब्स्क्राइब र भिडियो अलिकति पनि राम्रो लागेमा साथीहरुलाई शेयर पनि अवश्य पनि गर्नु होला। हजुर, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। त्यसको लागि तपाईले paxum अकाउन्ट यानी कि paxum एप्सलाई ओपन गर्नुहोस् र paxum एप ओपन गरिसकेपछि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस देखिन्छ। मैले चाहिँ यो भन्दा अगाडि जुन चाहिँ अकाउन्ट क्रिएट गर्ने भिडियोमा जुन अवस्थामा छोडेको थियो जस्ताको जस्तै तपाईले देख्न सक्नुहुन्छ। यहाँ माथि हाम्रो आइसकेको छ 3 एक्सन्स रिक्वायर्ड भनेर आइरहेको छ। यसमा तपाईले टच गर्नु होला। यसमा टच गर्दा भएन भने तपाईकोमा यस्तो अवस्था आउन सक्छ। यहाँ चाहिँ 3 लाइन छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। 3 लाइनमा टच गरेर यहाँ चाहिँ युजर प्रोफाइल भन्ने अप्सन छ, त्यहाँ टच गर्नु होला र यो अवस्थामा आउन सकिन्छ। यहाँ चाहिँ फोन नम्बर छ। अब तपाईले कुन चाहिँ नम्बरबाट चाहिँ paxum अकाउन्टलाई भेरिफाई गर्न चाहनुहुन्छ त्यो तपाईले टाइपिङ गर्नु होला र टाइपिङ गरिसकेपछि यहाँ कन्फर्म भन्ने अप्सन छ, यसलाई टच गर्नु होला। यदि टच गरिसकेपछि तपाईको मेसेज बक्समा तपाईको यो थिजिएको फोन नम्बरमा चाहिँ एउटा एसएमएस आउनेछ। जुन एसएमएस चाहिँ तपाईले एसएमएसमा आएको कोडलाई चाहिँ यहाँ फिल गर्नुपर्ने हुन्छ। सो एसएमएसमा आएको कोडलाई फिल गरिसकेपछि तपाईको फोन नम्बर भेरिफाई हुन्छ र फेरि पनि तपाई ब्याक आउनु होला। अब तपाईले चाहिँ आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ। आइडेन्टिटी भेरिफाई गर्नका लागि तपाईले युज क्यामेरा अन दिस डिभाइस भन्ने अप्सन छ, यो अप्सनमा टच गर्नु होला। यदि गरिसकेपछि अब तपाईले कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने चाहिँ इमेलमा टच गरेर चाहिँ त्यहाँ लिंक आउनेछ र तपाईको मोबाइलबाट चाहिँ गर्नु होला। यदि गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस खुल्छ। इन्टरफेस खुलिसकेपछि तपाईले यहाँ स्टार्ट भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ। स्टार्ट भन्ने अप्सन छ। सो यदि गरिसकेपछि अब तपाईले यहाँ पासपोर्टबाट गर्नुहुन्छ या त तपाईले ड्राइभिङ लाइसेन्सबाट गर्नुहुन्छ अथवा चाहिँ तपाईले आइडेन्टिटी कार्डबाट गर्नुहुन्छ, तपाईले चुज गर्नु होला। म पासपोर्टबाट गर्छु र पासपोर्ट चुज गर्छु। सकेसम्म तपाईले नेपाली नागरिकताबाट नगर्नु होला। नेपाली नागरिकताबाट गर्दाखेरि अलिकति झ्याउ हुन्छ र पछि गएर भेरिफाई नहुने पनि समस्या आउँछ। र यहाँ तपाईले गेट स्टार्ट भन्ने अप्सन छ, फेरि पनि स्टार्टमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईको क्यामेरा खुल्नेछ र तपाईले चाहिँ आफ्नो पासवर्डलाई ओपन गरेर चाहिँ पासवर्ड स्क्यान गर्नुपर्ने हुन्छ। अब तपाईको पासवर्डलाई स्क्यान गरिसकेपछि एउटा यस्तो खालको इन्टरफेस खुल्छ जहाँ चाहिँ तपाईले आफ्नो अनुहारलाई स्क्यान गर्नुपर्ने हुन्छ। जुन चाहिँ आफ्नो फोटो लिनुपर्ने हुन्छ है, सेल्फी लिनुपर्ने हुन्छ। तपाईले अनुहारलाई स्क्यान गर्नु होला। यहाँ गेट स्टार्ट छ, यहाँ स्टार्ट छ, स्टार्ट बटनमा टच। हजुर, हाम्रो चेकिङ भइरहेको छ। मैले अनुहारलाई पनि आफ्नो स्क्यान गरिसकेको छु। इमेज क्वालिटी चेकिङ कम्प्लिट भइसकेको छ। अब हामी यहाँ ब्याक आउँछौँ। ब्याक आइसकेपछि अब लास्टमा हाम्रो के छ भने एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ। एड्रेस भेरिफाईमा तपाईले यहाँ चाहिँ
जुन चाहिँ पहिला राखेको एड्रेसहरु छ त्यसले परिवर्तन पनि गर्न सक्नुहुन्छ। यदि ठीक छ भने यहाँ चाहिँ तपाईले एड्रेस डकुमेन्ट राख्नुपर्ने हुन्छ। यदि तपाईको एड्रेस डकुमेन्ट जुनसुकै भए पनि हुन्छ, तर तपाईले एउटा एड्रेस डकुमेन्टलाई चाहिँ सेलेक्ट गर्नु होला। एड्रेस सेलेक्ट भन्ने अप्सन छ, सेलेक्ट भन्ने अप्सनमा टच गर्नु होला र अब तपाईको एड्रेस डकुमेन्ट के राख्नुहुन्छ, तपाईले फोन बिल राख्नुहुन्छ अथवा आईडी कार्ड राख्नुहुन्छ, ड्राइभिङ लाइसेन्स, बैंक स्टेटमेन्ट के चाहिँ राख्नुहुन्छ तपाईले त्यो सिलेक्ट गर्नु होला। म आईडी कार्ड राख्छु र आईडी कार्ड क्लिक ओके गरिसकेपछि यहाँ तपाईले फ्रन्ट साइज र ब्याक साइड भन्ने छ। तपाईले अगाडिको आईडी कार्डको अगाडि पछाडी दुवैतर्फ चाहिँ तपाईले फोटो खिचेर यहाँ अपलोड गर्न सक्नुहुन्छ। हजुर, मैले चाहिँ नागरिकता आइडेन्टिटी कार्डको अगाडि पछाडी दुवैको चाहिँ यहाँ अपलोड गरिसकेको छु। अब यसमा अपलोडमा टच गर्नुपर्ने हुन्छ र अपलोडमा टच गर्ने बित्तिकै एकैछिन यसले टाइम लिन्छ भेरिफाई गर्नका लागि र यसमा भइ नै हाल्छ। हजुर, तपाईले यहाँ देख्न सक्नुहुन्छ अघि हाम्रो चाहिँ यहाँ माथि रोलेट अप्सनमा आइसकेको थियो। अहिले चाहिँ भेरिफिकेसन इन प्रोसेस भनिरहेको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ भेरिफिकेसन प्रोसेस चाहिँ तपाईको 24 घण्टा टाइम लाग्न सक्छ। 24 घण्टा भित्रमा भेरिफाई भइ नै हाल्छ। यदि भएन भने पनि यो चीजहरु यसले मागेको चीजहरुलाई पुनः तपाईले चाहिँ अपलोड गर्न सक्नुहुन्छ र यसले भेरिफाई गर्न सक्नुहुन्छ। हजुर, आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै टेक्नोलोजी सम्बन्धी भिडियो, ट्रेडिङ सम्बन्धी भिडियो, बाइनान्स सम्बन्धी क्रिप्टोकरेन्सी नेपाली शेयर बजार सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला। साथमा छेउमा भएको घण्टीको बेल आइकन क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। आजलाई हामी छुट्टिन्छौं। हवस् त, नमस्कार।